यो चिठी लेखे आज तिम्रो लागि हाल खबर के छ मलाई चासो छैन। लाग्थ्यो बलियो थियो हाम्रो प्रेमको डोरी, तर खासमा कपासको धागो रहेछ। जहाँ छोड्यौ तिमीले आज त्यही छु म, मलाई तिम्रो मायाको खाँचो होइन। म एक्लै हिँडे कति काँडे तारमा, तर फर्केर फेरि त्यही बाटो गइन भन्ने गर्थ्यो यो मौनताले। हामी टाढिएको त भनिँदैन, तर भोकाएका मेरा पानाहरू तिम्रो यादले भरिँदैछ। हिजो एउटै डुङ्गामा सफर गर्यौ, हरेक छाल छिचोल्न सफल भयौ, तर हाम्रो मायाको सागर आज एक अर्को बिना पनि तरिँदैछ। मलाई याद छ तिमीले लिएका ती वचनहरू, हामीले सँगै कोरेको प्रेम कथालाई कहिलेसम्म म जतन गरौँ। तिमीलाई उज्यालो दिने त्यो टुकी रहेन, अब आफैलाई नै बदल। यो चिठी लेखे आज तिम्रो लागि हाल खबर के छ मलाई चासो छैन। लाग्थ्यो बलियो थियो हाम्रो प्रेमको डोरी, तर खासमा कपासको धागो रहेछ। जहाँ छोड्यौ तिमीले आज त्यही छु म, मलाई तिम्रो मायाको खाँचो होइन। म एक्लै हिँडे कति काँडे तारमा, तर फर्केर फेरि त्यही बाटो गइन भन्ने गर्थ्यो यो मौनताले। हामी टाढिएको त भनिँदैन, तर भोकाएका मेरा पानाहरू तिम्रो यादले भरिँदैछ। हिजो एउटै डुङ्गामा सफर गर्यौ, हरेक छाल छिचोल्न सफल भयौ, तर हाम्रो मायाको सागर आज एक अर्को बिना पनि तरिँदैछ। मलाई याद छ तिमीले लिएका ती वचनहरू, हामीले सँगै कोरेको प्रेम कथालाई कहिलेसम्म म जतन गरौँ। तिमीलाई उज्यालो दिने त्यो टुकी रहेन, अब आफैलाई नै बदल्छ ऊ। तिम्रो स्वभावमा कुनै मुना थिएन, भन कसको लागि म मदन गर्नु। कहाँ शक्ति खुसी थिइन तिमीलाई पाउँदा जति, निकै चर्चा चल्थ्यो मेरो गाउँमा धरी। सँगै हात समाएर जाउँला अघि भनी, मिठो नमिठो खाउला भनी, पछि रोए मायाको दाउमा परी। नुन छर्किँदा अतीतको घरमा कति गुनासो छैन तिमीले छोडेकोमा, तर आउँछन् यादहरू पाउन भनी। म स्वागत गर्छु फेरि आँसुले, सास माग्छ मेरो छातीभित्र। कुकुलो थियो विश्वासको डोरी, तिमीले पनि चाहेनौ बाँधी हिँड्न। तिमीसँग काटेका पलहरू एक्कासी आउँछ मेरो घाँटी थिच्न। मिल्यो भने भेटौँला अर्को जुनी, तर यो जुनी त तिमीलाई माफी दिन्न। फोन गरेको थिएँ त्यो दिन पनि, तिमी व्यस्त अरूको हात समाउन, दैवले पनि के गर्न सक्थ्यौ।